हेलो नमस्कार वेलकम सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा नयाँ भिडियो लिएर आएको छु हैन फर्स्ट अफ अल कुरा आजको नौलो कुरा चाहिँ जैतले झ्याप्रे झ्याप्रे भएर पनि आज चाहिँ कपाल काटेर एकदम बवालै भएको छ के आनन्द जस्तो देखिरहेको छ त हैन आनन्द जस्तो देखिरहेछ भनेर म आफैले भनेको पनि जोतकै देखिरहेछ नि हैन डलेन डले यस्तो मोटो गरालाई कस्तो अत्र ठाउँमा कपाल काटेको त हाम्रो सोल्डीले काटिदिएको आजको चाहिँ प्लान कपाल काटेर आइयो होइन त्यो कपाल काटेको पनि म सेलुनको देखाउँछु कुन सेलुन हो तपाईँहरू पनि जानु होला यस्तै कट काट्नु होला अनि अब चाहिँ म आज एकजना भाइको हाम्रो भाइको चाहिँ ऱ्याप सङ रेकर्ड छ अपार रेकर्डिङ स्टुडियोमा जान्छु गीत रेकर्डिङ छ भाइले बाबालाई हान्ला जस्तो छ मलाई जहाँसम्म लाग्छ भाइको खतरा छ ल अब हामी त्यहीँनिर भेटौँ हाम्रो सबै भिडियो हेर्नु होला लाइक सेयर गर्नु होला है त मम्मी म त गीत रेकर्डमा भनेको त हाम्रो गौडी क्याफेको भाउजू भाउजू म त गीत गाउनु पो हिँडेको दाजु ऱ्याप ऱ्याप गीत हो कस्तो यस्तो त हुँदैन दुई शब्द भनौँ न दुई शब्दमा के भन्नु धेरै तपाईँलाई धेरै धेरै राम्रो गीत गाउनु भनेर म तपाईँको लाइभ कन्सर्ट हेर्नेछु होइन मोबाइलबाट ल जानुहोस् स्टुडियोमा गएको धन्यवाद हजुरले फाइनली गाइस हाम्रो अब मेरो पनि कपाल काट्ने पाला आयो अस्तिको चोटि पनि आएको हुनुहुन्थेन पाँच तल जानुभएको थियो अरे आज चाहिँ सट्ट कपाल काट्नु आयो सरजी हाम्रो सेलुनको नाम के पो हाम्रो यो हाम्रो सेलुनको नाम चाहिँ नमस्ते माया सेलुन नमस्ते माया सेलुन हाम्रो लेभल अपको फर्स्ट फ्लोर स्टुडियो चढ्छौँ आज चाहिँ हामी एउटा भाइको ऱ्याप रेकर्डको लागि हाम्रो अपार रेकर्ड स्टुडियो चढ्दैछौँ सर केटाहरू पनि आइपुग्यो यता माथि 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 मेरो सानो भ्लगमा सबैलाई वेलकम है धन्यवाद जाउँ जाउँ उकालो ए हाम्रो आज प्रोको सङ्गले रेकर्ड हुँदैछ हजुर भाइ जाउँ नमस्कार दाई नमस्कार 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 ल हामी सट्टा अपार रेकर्ड स्टुडियोमा आइपुग्यौँ हाम्रो आदरणीय दाई कपिल दाई मेरो ब्लगमा सबैलाई स्वागत छ आज हामी केही नयाँ हाम्रो रेकर्ड पनि सिधिसक्यो है त एकदम राम्रो भयो हाम्रो ऱ्यापर भाइ कस्तो अनुभव भयो त भाइ दामी दाइ चित्त बुझ्यो नि कपिल दाई कस्तो अनुभव भयो तपाईँलाई भाइको हाम्रो नयाँ भाइसँग सहकार्य गर्दा भाइको हाम्रो यो जहाँसम्म लाग्छ भाइले न्याय नै गर्यो जस्तो लाग्छ